दर्शकबिन नमस्कार। नीति विधि नेतृत्व र सिद्धान्तको विषयमा बहस गरिने यो कार्यक्रम रिपोर्टर संवादमा स्वागत छ। म लक्ष्मी प्रसाद न्यौपाने। चुनाव भाँड्ने बाटो गर्यो गठबन्धनले, अब चुनाव नगर्ने बाटोतिर गयो भनेर नेकपा एमालेको धारणा आएको छ। यदि तपाईहरु प्रधान न्यायाधीश विरुद्ध महाभियोगको प्रस्ताव राख्नुहुन्छ भने हामी 4 जना अरु न्यायाधीश विरुद्ध पनि महाभियोगको प्रस्ताव पेश गर्छौं भनेर नेकपा एमालेले आफ्ना सांसदहरूलाई जिल्लाबाट मगाइसकेको छ। अब नेपालको राजनीति कसरी अगाडि बढ्ला यो विषयमा जनताहरू एकदमै ध्यान केन्द्रित गरेर राखिराख्नु भएको छ। नागरिकहरूलाई चासोको विषय भएको छ। अब नेपालको राजनीति कसरी बढ्ला। एकातिर एमसीसी गिजोलिएको छ। एमसीसी अमेरिका भन्छ एमसीसी जसरी पनि पास गर। यदि एमसीसी पास गरेनौ भने तिम्रो विदेश नीति सम्बन्धी पनि हामी हेरफेर गर्छौं, फेरबदल गर्छौं, विचार गर भनेर अमेरिकाले च्यालेन्ज गरिरहेको छ। नेपाली कांग्रेसका सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा दबावमा हुनुहुन्छ, प्रचण्ड दबावमा हुनुहुन्छ। त्यसै केपी शर्मा ओली, माधव कुमार नेपाल लगायत शीर्ष नेताहरू अमेरिकाको दबावमा छन्। अब के होला। नेकपा एमाले अब कसरी अगाडि बढ्ला। नेकपा एमाले जसरी आज आक्रोशित भएको छ, अब यो सरकारले चुनाव गर्न लागेन, चुनावलाई सार्ने मेथड गरिरहेको छ, त्यो मेलोमा गइरहेको छ। यो विषयमा पनि चर्चा गर्नेछौँ। कतिपयको धारणा आएको छ एमसीसीलाई पास गर्नको लागि 4 गते संसदमा लिनको लागि, संसदमा टेबल गर्नको लागि प्रधान न्यायाधीशलाई महाभियोग लगाएर यसलाई चाहिँ विभिन्न खालको महाभियोग लगाइयो। तर यो चाहिँ एउटा राजनीतिकमा ठुलो चलखेल हो, एमसीसी पास गर्ने रणनीति हो भनेर बुझिरहेका छन्। यो विषयमा पनि हामी चर्चा गर्नेछौँ। यसका लागि हाम्रो बीचमा हुनुहुन्छ नेकपा एमालेका प्रभावशाली नेता विदेश विभाग उपप्रमुख कृष्ण केसी। उहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार, तपाईँलाई स्वागत छ। धन्यवाद। के छ, आराम हुनुहुन्छ? एकदम फिट। जिल्लामा जानुभयो, धेरै बस्नुभयो है? राम्रो गरेर आइयो। के गर्नु राम्रो सम्मेलन गरियो। अब नेकपा एमाले आज जसरी नेपालको राजनीतिक तातिरहेको छ, नेकपा एमालेको धारणा आएको छ प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोगको प्रस्ताव जसरी दर्ता गर्यो यो गलत छ। साच्चीकै प्रधान न्यायाधीश विरुद्ध पेश गरेको महाभियोगको प्रस्ताव गलत गरेकै हो। अनि यसो छ, गलत र सही भन्दा पनि अब अहिलेको यो गठबन्धनले एउटा उचुल्का भन्छ नि, एउटा चाहिँ स्क्यान्डल गरेर अब चाहिँ तपाईँको नेपालको राजनीतिलाई स्मुथली चाहिँ तपाईँको अगाडि जानबाट चाहिँ यसले चाहिँ अलिकति ब्रेकडाउन गरिरहेको जस्तो लाग्छ मलाई। यसले चाहिँ अवरोध गर्ने। अब यो जस्तो मान्नुहोस्, महाभियोग लगाउने कुरो, उनीहरूले दर्ता गर्ने कुरो त चाहिँ सत्ता पक्षले लहर दर्ता गर्यो त ठुलो कुरो भएन। जम्मा कति 98 कतिजना मान्छेले लहर दर्ता गरेका छन् होइन। तर महाभियोग पास गर्नलाई कति चाहिँ मत चाहिन्छ, गठबन्धनसँग कति मत छ भन्ने कुरो त गठबन्धनका मान्छेलाई राम्रो थाहा छ नि। संविधानमा चाहिँ महाभियोग कुनै पनि संवैधानिक अङ्गका प्रमुखहरूलाई महाभियोग लगाएर प्रधान न्यायाधीशलाई हटाउन पाइन्छ, त्यो कुरो चाहिँ त्यसलाई अन्यथा भएन। तर संसदमा रहेको सबैभन्दा लार्जेस्ट पार्टी नेकपा एमाले, सबैभन्दा ठुलो दल, जसको चाहिँ सहयोग बिना महाभियोग प्रस्तावै पास हुन्न। होइन, महाभियोग पास गर्छ कि गर्दैन नेकपा एमाले? पास गर्नतिर लाग्छ कि लाग्दैन? उसलाई चाहिँ केही सरसल्लाह, उसँग चाहिँ कुनै चाहिँ तपाईँको संवाद बिना आफ्नो मनखुसीले लगेर दर्ता गरेको त्यो महाभियोग प्रस्ताव दर्ता गरेको चाहिँ मितिले कहिलेसम्म पास गर्ने हो, के हो, कसो हो, उनीहरूले चाहिँ तपाईँको केही संवाद नेकपा एमालेसँग गरेका छन् त? छैनन् नि। तपाईँलाई थाहा पाउनु भएको छैन नि। त्यसो त संवाद बिना अपोजिसन पार्टी छ, सबैभन्दा धेरै मत संसदमा चाहिँ उसँग छ, लार्जेस्ट पार्टी छ, उसको भोट नभइकन चाहिँ महाभियोग पास हुन्न। तर पनि संवाद छैन भने यो पास गर्नका लागि लगेकै होइन नि। यो त गिजोल्ने, यो त अदालतमा हुनेलो गर्ने कुरो। त्यसो भने गठबन्धनले पहिले के गरे भन्दाखेरि एमसीसी पास गर्नको लागि यो रणनीति अपनाएको हो त? होइन, रणनीति यो पहिले के गरे भने यिनीहरूले अदालतलाई चाहिँ के गरे भन्नुहुन्छ भने पहिले चोलेन्द्र शमशेरलाई चाहिँ यो फैसला गरिदिनुहोस्, हामीलाई सरकारमा जाने वातावरण बनाइदिनुहोस्, परमादेश दिनुहोस्। त्यसपछि परमादेश जारी गरिसकेपछि हामीले तपाईँका पनि मान्छे मन्त्री बनाइदिन्छौँ भनेर चाहिँ यिनीहरूले सहमति गरे। अदालतले त्यही किसिमको चाहिँ तपाईँको चोलेन्द्र शमशेरहरूले चाहिँ तपाईँको उनीहरूलाई परमादेश दियो। उनीहरू चाहिँ केपी ओलीलाई अपदस्थ गरे, नेकपा एमालेको सरकारलाई अपदस्थ गरे। यिनीहरू परमादेशबाट चाहिँ सरकारमा गए। उसैको चोलेन्द्रको मान्छेलाई चाहिँ
यिनीहरूले मन्त्री बनाउने कुरो गरे। यिनीहरूभित्र भागभण्डा नमिल्दाखेरि मन्त्री चाहिँ चोलेन्द्रको मान्छेलाई मन्त्री बनाउन पर्ने भयो, न्यायाधीशले चाहिँ भागभण्डा खोजे भनेर यिनै गठबन्धनभित्रकै नेताहरू गर्जे। अनि व्यापक विरोध भयो। चोलेन्द्रको मान्छे चाहिँ तपाईँको चाहिँ ब्याक भए मन्त्रीबाट हो। अनि चोलेन्द्र शमशेर जतिको गुण लाग्यो यिनीहरूलाई सत्तामा पुऱ्याइदियो चोलेन्द्र शमशेरले हो नि। आज फेरि अदालतमा चाहिँ तपाईँको चाहिँ त्यो भागभण्डाको गरेर राजनीति चाहिँ यिनीहरूले प्रवेश गराएर अदालतमा जुन किसिमको चाहिँ तपाईँको राजनीतिकरण गरेका थिए, फेरि चाहिँ तपाईँको अहिले बिना चाहिँ कुनै तयारी तपाईँको अँधेरामा ढुङ्गा हाने जस्तो कि अँधेरामा ढुङ्गा हानेर चोरलाई लाग्छ। तपाईँको चाहिँ बिना तयारी यिनीहरू के गरेका छन् भन्दा त्यो चाहिँ महाभियोग त दर्ता गरेका छन्। अब योले के गर्छ भन्नुहुन्छ भने अब चोलेन्द्रबाट चाहिँ काम पुग्यो। चोलेन्द्रलाई यिनीहरूले चाहिँ तपाईँको त्यो दुधमा परेका झ्याला जस्तो बाहिर फालिदिने, त्यहाँबाट फेरि अर्को कार्य। चोलेन्द्र शमशेर जबरालाई युज एन्ड थ्रो गरे हो होइन भन्नुहोस् त। त्यत्रो गरेर यिनी सत्तामा आउने मान्छे हुने नि, यिनी 10तिर फर्केकाहरू देख्नुभयो। अहिले एमसिसीमा 10तिर फर्केका छन्। कुनै नीति कार्यक्रम छैन। यिनी त खानाका लागि जम्मी चाहिँ तपाईँको केपी ओलीको सरकार चाहिँ नेतृत्वको सरकार चाहिँ नेकपा एमालेको सरकारलाई अपदस्थ गर्नका लागि चोलेन्द्रलाई प्रयोग गरेर यिनी सत्तामा आएका हुन् कि होइनन्? यिनी जनमतले आएका त होइनन् नि। अब चोलेन्द्रले चाहिँ यत्रो गुण लागेपछि अब यिनीहरूले चाहिँ अब अर्को त्यहाँ कार्यन्त खोज्न लाग्यो। फेरि अब अदालतमा अलिअलि चाहिँ तपाईँको यिनीहरूले चाहिँ मान्छे उठाए जुन यहाँ गरे यिनीहरूकै मान्छे चाहिँ उफ्रे, जस्तो माओवादी र काङ्ग्रेसकै मान्छे बढी उफ्रिरहेछन् वकिलहरू। अब उनीहरूले त्यहाँ चाहिँ तपाईँको एउटा नाटक गरे। अब अहिले चाहिँ फाल्यो। अब फाल्नै पर्ने भयो भने ती परमादेशवाला चाहिँ सबै चाहिँ तपाईँको चाहिँ राजनीतिमा जोपिएका न्यायाधीशहरू सबैलाई चाहिँ फाल्न पर्ने हो नि। खास त नेकपा एमाले त त्यही नेकपा एमाले अब 4 जना न्यायाधीश विरुद्ध पनि हामी महाभियोगको प्रस्ताव चाहिँ पेश गर्छौँ भनेर भनिसकेको छ। होइन, यिनीहरू 5 जना चाहिँ मान्छेले चाहिँ परमादेश दिए। यी परमादेश चाहिँ श्रीमानहरूको 5 जना श्रीमानहरूको चाहिँ परमादेशबाट बनाएको सरकार हो नि यो त। अब यसले चाहिँ प्रमुख श्रीमानलाई चाहिँ अब यसबाट चाहिँ सबै कुरो स्वार्थ पुरा भयो। अब यसलाई चाहिँ हटाएर अर्को श्रीमान अगाडि ल्याउँदैछन् यिनीहरू त्यसपछिको रोड कलमको। त्यसो त यिनीहरू जहिलेसुकै चाहिँ अदालतमा आफ्नो चाहिँ तपाईँको पोलिटिकल चाहिँ जो तपाईँको अदालत न्यायपालिकाको स्वतन्त्रताको सम्मान गर्ने त्यो किसिमको स्वतन्त्र न्यायपालिकाको सम्मानको खातिर चाहिँ यो गरेका होइनन् कि। त्यसो भने न्यायपालिका अहिले पनि स्वतन्त्र छैन नेपालको। न्यायपालिका अहिले चाहिँ चोलेन्द्र शमशेर र जबरा चाहिँ निलम्बितमा पर्नु भएको छ। न्याय वकिलहरू हाम्रो मागहरू पुरा भयो भनेर नेपाल बारले भनिरहेको छ। यो त खोजेकै त्यही होइन, खोजेकै त्यही। यिनीहरूले चाहिँ चोलेन्द्र शमशेरले राजीनामा दिएन होइन। चोलेन्द्र शमशेरले राजीनामा दिएनन्। यो त बारको कुरै भएन क्या। चोलेन्द्र शमशेरले राजीनामा दिएनन् बारले माउँदाखेरि। अनि बारका मान्छेहरू चाहिँ कहिले केपी ओली कहाँ गएर रोए। यो न्याय पाउने न्यायको मन्दिर हो, हजुर न्याय पाऊँ हामीले चोलेन्द्रलाई हटाइदिनु पर्यो भनेर चाहिँ केपी ओली कहाँ जाँदा केपी ओलीले के भन्नुभयो भन्दा चोलेन्द्रलाई मात्रै किन परमादेश जारी गर्न तपाईँहरू हिँड्नुभयो, हिजो मलाई हटाउन तपाईँहरू जहिले गएर चोलेन्द्रलाई उचाल्नु भयो। ती 5 जनालाई हटाइदिउँ न भन्ने कुरो न भएको। ती गलत छन् भने 5 जना छन् भने हो। तर यिनीहरूले त्यो केही सब नलागेपछि अब अहिले चाहिँ के हो भन्नु झन् यो पास नहुने, यो पास नहुने चाहिँ तपाईँको चाहिँ यो महाभियोग ल दर्ता गरेका छन्। अब यो चाहिँ यसको छानबिन होला। संसदीय प्रक्रियाले चाहिँ अब संवैधानिक रूपमा यो अगाडि बढ्दा चोलेन्द्र अब निलम्बनमा परे। निलम्बनमा परेपछि उता चाहिँ अर्को कार्यकारी अब चाहिँ काम चलाउ चाहिँ प्रधान न्यायाधीश बनाए यिनीहरूले। कायम प्रधान न्यायाधीश बनाए। अब चोलेन्द्र चाहिँ तपाईँको निलम्बनमा परे। अब बारलाई पनि चाहिँ भने जस्तो भयो। यिनीहरूलाई भने अब चाहिँ तपाईँको आफ्नो अर्को कारिन्दा ल्याउन चाहिँ तपाईँको चाहिँ सजिलो भयो। चोलेन्द्र पछि फेरि अर्को चाहियो नि त। त्यसमा त यो के हो भने यो पुरै चाहिँ तपाईँको चाहिँ यो चाहिँ नाटक के। यो चोलेन्द्रलाई महाभियोग लाउने यिनीहरूसँग हैसियतै छैन नि। तपाईँ हैसियत भएका मान्छे हो नि यिनीहरू। यो गठबन्धनसँग हैसियत छैन। 200 तपाईँको चाहिँ महाभियोग लगाउनको लागि नेकपा एमाले बिना चाहिँ त्यो महाभियोग पारिसकै हुन्न क्या। उनीहरूसँग 2/3 पुर्याउने मतै छैन त। बल्ल बल्ल चाहिँ तपाईँको चाहिँ सामान्य बहुमत पुऱ्याएर सरकार बनाएको छन्। अनि यिनीहरूसँग बहुमतै छैन। यिनलाई चाहिँ कसले भोट हालिदिन्छ र चाहिँ प्रमुख प्रतिपक्ष दल संसदको सबैभन्दा ठुलो दल सबैभन्दा बढी सांसद भएको दल उसँग सल्लै नगरिकन लगेर अहिले चाहिँ चोलेन्द्रका विरुद्धमा जो महाभियोग दर्ता भएको छ यो के हो भने नेकपा एमालेलाई चाहिँ थाहै नदिकन यो चाहिँ के भने एउटा स्क्यान्डल गरेर जनताको दिमाग चाहिँ अर्कोतिर भोडिदिने। जनताको दिमाग अहिले हिजोसम्म तपाईँको पिक आवरमा थियो चाहिँ तपाईँको एमसिसीको कुरो। आज फेरि चोलेन्द्र कहाँ लडेर यिनीहरूले झोसे। तपाईँको एउटा चाहिँ तपाईँको चाहिँ यो उटुङ्गिया भन्छ नि गाउँतिर उटुङ एउटा चाहिँ तपाईँको चाहिँ उचाल्का गर्ने होइन। एउटा स्क्यान्डल गरेर चाहिँ जनताको दिमाग चाहिँ एउटा ठाउँ डाइभर्ट गरिदिने क्या।
पिपुल्सको दिमाग डाइभर्ट गरेर नि पोलिटिकलको चाहिँ तपाईँको विभिन्न भल्कानाहरू क्या त्यो चाहिँ तपाईँको चाहिँ यो उसको ज्वालामुखी विस्फोटन हुँदाखेरि अब चाहिँ भूकम्पका चाहिँ विभिन्न पराक्रमहरू विभिन्न ठाउँबाट आउँछ नि हो त्यस्तै चाहिँ तपाईँको यिनीहरूले पोलिटिकल चाहिँ तपाईँको विभिन्न स्क्यान्डलहरू रच्ने र जनताको दिमाग अर्को थाहा लाने मलाई लाग्छ यो यस प्रकारको चाहिँ तपाईँको यिनीहरूले चाहिँ तपाईँको एमसिसीको बारेमा जे कुरा गरेका छन् एमसिसीको बारेमा यिनीहरूको कुनै तयारी छैन यो महाभियोगको बारेमा यिनीहरूको तयारी छैन एमसिसीको बारेमा त अब दबाब दिइसकेको छ अमेरिकाले डोनाल्ड लूले जसरी चाहिँ नि निर्देशन दिनुभएको छ उहाँबाट फोन गरेर जसरी पनि एमसिसी पास गर्नुहोस् नत्र भने हामी विदेश नीतिबारे तपाईँ खबरदार भनेर भनिसक्नु भएको छ। तपाईँ विदेश विभाग उपप्रमुख पनि हुनुहुन्छ नेकपा एमालेको, बताउनुहोस् कि अब एमसिसी के हुन्छ? एमसिसी मलाई लाग्छ यो पास हुन्न। किन पास हुन्न भन्नुहुन्छ भने गठबन्धनभित्रका अहिले म तपाईँको कार्यक्रममा आइराख्दाखेरि त्यहाँ चाहिँ माधव नेपालका मान्छेहरूले डेमोन्स्ट्रेसन गरिरहेका छन्। माधव नेपाल सरकारमा छन् तर चाहिँ उनी कहाँ छन्? सडकमा छन्। केपी ओलीका विरुद्धमा हिजो एक थाहा त भयो यिनीहरू, तर एमसिसीको बारेमा यिनीहरूको फरक दृष्टिकोण छ। जस्तो प्रचण्डले हिजो के भन्नुभयो तपाईँको चाहिँ जनता जान्न चाहन्छन् कार्यक्रममा रिपोर्टर्स क्लबको के भन्नुभयो? प्राइम टिभीको के भन्नुभयो भन्दा म सरकार छोडिदिन्छु, त्यो एमसिसीमा म छैन। यिनीहरूले संसदमा लहर दर्ता गर्छन् भने गरून्, अग्नि सापकोटाले दर्ता गरिदिन्छन् हैन। उहाँले सिधै अग्नि सापकोटाको शुद्ध जिम्मा लिएर बोल्नुभयो नि, अग्नि सापकोटाले दर्ता गरिदिनुहुन्छ, यिनीहरूले छलफल गरून्। तर हामी चाहिँ के गर्छौँ? हामी त्यो दिन अनुपस्थित हुन्छौँ हैन। त्यो दिन चाहिँ होइन कि हामी आफ्नो धारणा राख्छौँ, हामी चाहिँ त्यसमा जान्नौँ भनेर प्रचण्डले भनिसकेपछि अब गठबन्धनभित्रका दुईटा दल बाहिर भयो, एउटा समाजवादी एउटा माओवादी। दुईटा चाहिँ तपाईँको एमसिसीका विरुद्धमा भएपछि देउपाले चाहिँ अब एमसिसी पास गरेर पारित हुन्छ? त्यहाँ हुँदैन। कुरो के हो भने मैले हाने जस्तो गर्छु त रोए जस्तो गर भन्ने यो नाटक अमेरिका अगाडि देउपाले मैले त चाहेको थिएँ नि, अब यिनै कम्युनिस्टहरूले गर्दा पास भएन भनेर अमेरिकाको अगाडि गुलामी गर्ने हो नि देउपाले त, हो नि? होइन, कम्युनिस्टहरू देशको प्रधानमन्त्री अमेरिकाको अगाडि गुलामी गर्न गुलामी नै हो नि। अहिलेसम्म तपाईँको नेपाल जस्तो राष्ट्रलाई अमेरिकाको विदेश सहायक मन्त्रीले चाहिँ तपाईँको चाहिँ फोन गरेर ल तिमीले पास गरे गर, नभए चाहिँ तपाईँहरूको हाम्रो नीतिमा तपाईँहरूलाई हेर्ने दृष्टिकोणमा तपाईँ नेपाल चाहिँ अमेरिकाको बिचको चाहिँ डिप्लोमेटिक रिलेसनमा अथवा कुटनीतिक सम्बन्धमा चाहिँ आएको अहिलेसम्मको उसमा चाहिँ हामी पुनर्विचार गर्छौँ। धम्की भने के भने अमेरिका र चाहिँ नेपाल राष्ट्र साना होलान् वा ठुला होलान्। अमेरिका सम्पन्न छ, ठुलो राष्ट्र छ, शक्तिशाली राष्ट्र छ, विश्वमा चाहिँ साम्राज्यवादी आफ्नो हैकम जमाएको छ। नेपाल सानो छ होइन, नेपाल सानो छ, आर्थिक रूपमा कमजोर छ, सैन्य सामर्थ्यको रूपमा हेर्दा कमजोर होला, तर संयुक्त राष्ट्र सङ्घमा प्रतिनिधित्वको हिसाबले सार्वभौम सत्ता सम्पन्न एउटा राष्ट्र हो नि नेपाल। सार्वभौमिकताको हिसाबले अमेरिका र नेपाल त बराबर हुन् नि। संयुक्त राष्ट्र सङ्घमा प्रतिनिधित्व के नेपालले चाहिँ कमजोर भएको हुनाले एउटा मत प्रयोग गर्ने, अमेरिका चाहिँ बलियो भएको हुनाले 10वटा मत प्रयोग गर्छ र? सार्वभौम हिसाबले, सार्वभौमिकताको हिसाबले, एउटा स्वतन्त्र राष्ट्रको हिसाबले यी दुईटै राष्ट्र अमेरिका र चाहिँ नेपाल के हुन्? स्वतन्त्र राष्ट्र हुन्, समान हैसियतका राष्ट्र हुन्। तर समान हैसियतका राष्ट्र हुन् भन्दैमा तपाईँको अमेरिका फेरि चाहिँ के हामीभन्दा चाहिँ कमजोर छ त भन्दा ऊ पावरफुल छ। तर पावरफुल भन्दैमा के चाहिँ हेप्न थिच्न तपाईँको धम्क्याउन पाइन्छ? ठिक छ, अमेरिकाले दिएको चाहिँ अनुदान ठिक हो कि होइन, त्यो लिने कि नलिने, नेपालको कुन प्रोजेक्टमा लगानी गर्ने, हामीले चाहिँ के गर्ने भन्ने नेपालको आन्तरिक राजनीतिक विषय हो। नेपालका राजनीतिक दलले, यहाँको जनताले, यहाँको सञ्चार माध्यमले, यहाँका आम नेपाली जनताले त्यो अमेरिकासँगको सम्बन्धलाई चाहिँ निरन्तरता दिने, कायम राख्ने। हाम्रो ऐतिहासिक 74-75 वर्ष लामो चाहिँ एउटा चाहिँ अमेरिकासँग सम्बन्ध छ। बेलायतपछि दोस्रो चाहिँ कुटनीतिक सम्बन्ध भएको देश चाहिँ अमेरिका हो। धेरै लामो हाम्रो सम्बन्ध छ। अमेरिकाले नेपालमा धेरै प्रकारका लगानी पनि गरेका छ। तर यो इस्युमा अमेरिकाले जसरी चाहिँ पुस गरेका छ, खाए खा नखाए घिच भने जस्तो, पास गरे गर नगरे देखलास पखलास भनेर जो चाहिँ नेताहरूलाई चाहिँ फोनमा चाहिँ तपाईँको मोबाइलमा चाहिँ ह्यान्डफोनमा चाहिँ तपाईँको मोबाइल फोनमा चाहिँ फोन गरी चाहिँ जसरी थर्काइरहेछ, त्यसले अमेरिकाको साख गिरेको छ। त्यसले एमसिसीलाई हेर्ने दृष्टिकोण चाहिँ बदलिएको छ। अमेरिकाका कारणले नेपालमा चाहिँ एन्टी अमेरिकन चाहिँ तपाईँको के भएको छ, मुभमेन्ट अगाडि बढ्दैछ। जस्तो अमेरिकाले तपाईँहरूको स्वतन्त्र निर्णय हो, तपाईँहरूले स्वतन्त्र निर्णय गर्नुहोस्, हामीले तपाईँलाई 55-56 अरब पैसा चाहिँ दिँदैछौँ। नेपाल जस्तो गरिब राष्ट्रको लागि त्यो पैसा ठिक हुन्छ, त्यो विकास निर्माण लगाउँदा ठिक हुन्छ, गर्नुहोस्, नभए हामी अर्को राष्ट्रलाई दिन्छौँ, यो डेडलाइनसम्म तपाईँहरूले हेरिदिनुहोस्, लामो समय पनि भयो भनेर भन्न चाहिँ पाउँछ अमेरिकाले।
तर तिमीहरूले पास गरेनौ भने पर्ख हेर अघिल्लो चाहिँ कुरो पनि हेर्नु अहिलेसम्मको नीतिमा परिवर्तन गर्छु भनेर धम्क्याउनु भनेको यो अनुदान हो कि तपाईँको यसका पछाडि चाहिँ कुनै भेटरान चाहिँ तपाईँको स्वार्थ छ अमेरिकाको? अमेरिकाले त सिधै चाहिँ के गर्यो भन्नुहुन्छ भने प्रत्येक नेतालाई थर्क्याएर एउटा प्रभावशाली पार्टी अहिलेको प्रतिपक्षी दलको एउटा पार्टीको विदेश विभाग उपप्रमुख हुनुहुन्छ, यसको हैसियतले भनिदिनुहोस् कि अमेरिकाको जसरी एउटा सहायक मन्त्रीले डोनाल्ड लूले फोन गरेर नेताहरूलाई भन्नुभयो कि जसरी पनि एमसिसी पास गर नगरे देखाउला, यसको भन्नुको कारण चाहिँ के हो? यसले के गर्न खोजेको? यसको सन्देश के हुन्छ? होइन, अमेरिकन साम्राज्यवादी चाहिँ तपाईँको चरित्र अमेरिकाले देखाइरहेछ। अमेरिकालाई चाहिँ साम्राज्यवाद भनेर चाहिँ मैले किन भन्ने खोजेको भने अमेरिकाले जहाँसुकै काहीँ हैकम चाहिँ जमाइरहेछ, काहीँ चाहिँ तपाईँको आफ्नो शक्ति विस्तार, यो पनि एउटा शक्ति विस्तारकै चाहिँ शक्तिकै चाहिँ तपाईँको प्रदर्शन हो नि। त्यसो भने अमेरिकाको यो साम्राज्यवादी हैकम चाहिँ नेकपा एमाले प्रतिकार गर्छ, प्रतिकार गर्न सक्छ? नेकपा एमाले त चाहिँ तपाईँको चाहिँ सिधा भनिरहेछ नि, यो चाहिँ तपाईँको एमसिसीको बारेमा सरकारका दृष्टिकोण के हुन्, सरकारले सार्वजनिक गरोस्। पहिले दृष्टिकोण होइन, यो राष्ट्र र राष्ट्रियताको विषयमा नेकपा एमाले यत्रो प्रतिपक्षी दल किन यसरी लबतरो भएर बोलिरहेको छ? लबतरोको कुरै भएन, यो अहिले सबै लबतरो के। एमसिसीको बारेमा प्रचण्डले बल्ल आफ्नो दृष्टिकोण क्लियर गर्नुभयो, हिजो यो इन्टरभ्यूमा गर्नुभयो, तर उहाँले पार्टीबाट त निर्णय गराउनु भएको छैन, संसदीय दलबाट निर्णय। मैले भन्न खोजेको नेकपा एमाले के भनेको छ भने पहिले यो चाहिँ गठबन्धन जुन बनेको छ, यो गठबन्धनले एमसिसी पारित गर्छौँ हामी भनेर चाहिँ तपाईँको चाहिँ अमेरिकालाई चिठी पनि लेख्यो। यसले सार्वजनिक रूपमा आफ्नो कुरो लिएर आउनु पर्यो क्या। यसले बाहिर तपाईँको टेलिभिजनमा केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि चाहिँ म एमसिसी पास गर्ने थिएँ, म एमसिसी पास गर्न चाहन्छु, तर अरूले मलाई साथ दिएनन् भनेर भन्ने, अहिले प्रतिपक्षी दलमा जाँदाखेरि चाहिँ सरकार पक्षले जे भन्छ त्यसपछि हामी निर्णय गर्छौँ भनेर भन्न सक्छ, भन्न पाउँछ? एमसिसी केपी ओली प्रधानमन्त्री हुँदाखेरि के भयो भन्नुहुन्छ भने उहाँले पहिलो गरेको सरकार काङ्ग्रेस र एमाले गरेको चाहिँ तपाईँको हस्ताक्षरबाट अगाडि बढेको यो चाहिँ जुन एमसिसी छ त्यसलाई उहाँले के गर्नुभयो भने सरकार पहिलेको सरकारले गरे पनि यो पहिलेको सरकारले गरेका काम पछिल्लो सरकारले पनि त्यसलाई निरन्तरता दिने काममा, किनभने यो अविच्छिन्न उत्तराधिकारीवाला सरकार भन्छ क्या पछिल्लो बनेको सरकारले। अघिल्लो गरेका सरकारका कैयौँ अझ यो त चाहिँ अझ चाहिँ अन्तर्राष्ट्रिय सम्बन्धसँग सरोकार राख्ने कुरा। त्यसो हुँदा उहाँले चाहिँ तपाईँहरूले सहयोग गर्नुहोस् होइन। एमाले यो हस्ताक्षर गरेर एमसिसी चाहिँ नेपाल ल्याउन पर्छ भनेको थिएन नि, गरेको काङ्ग्रेस एमालेकै काङ्ग्रेस र माओवादीकै पालाको चाहिँ सरकारले गर्यो, जोइन्ट सरकारले। तपाईँहरूले सहयोग गर्नुहोस् भनेर केपी ओलीले त्यसलाई टेबल गर्नुभयो, तर संसदमा सभामुखले त्यसलाई लानु भएन होइन, त्यसलाई रोकिदिनु भयो। तर नेकपा एमाले के भन्यो भने तपाईँको चाहिँ अहिले सरकारसँग चाहिँ 165 उनीहरूसँग बहुमत छ सबै कुरो, यसलाई चाहिँ महाभियोग पारित गर्न जस्तो 2/3 चाहिने नि होइन। यो सुन्नुभयो, यो चाहिँ एमसिसी भने चाहिँ सामान्य बहुमतले पारित गर्ने कुरो। एमसिसी सामान्य बहुमतले पारित गर्ने, यो सामान्य बहुमत त चाहिँ उनीहरूसँग छ नि, सरकारसँग छ नि त। त्यसो हुँदा त्यसले पारित गर्न सक्छ। त्यसो हुँदा नेकपा एमालेलाई एमसिसीको बारेमा चाहिँ सोधिराख्न पर्ने गभर्मेन्ट अब सोध्न पर्ने या सोध्दैन फेरि ल हेर्नुहोस्। अहिले यो चाहिँ चोलेन्द्रलाई चाहिँ तपाईँको 2/3 चाहिन्छ, नेकपा एमालेको साथ बिना यो पारित हुन्न, त्यहाँ सोध्दैन। जुन चाहिँ तपाईँ एमसिसीमा सामान्य बहुमतले पारित गर्न सकिन्छ त्यो कुरा चाहिँ तपाईँको एमालेलाई गाली गरिरहेको हुन्छ यिनीहरूले चाहिँ। तपाईँको यो चाहिँ एकदम कन्ट्रोभर्सियल छ क्या। यिनीहरू एमसिसी पास गरेर चाहिँ अगाडि जाने कुरामा यिनीहरू तपाईँको काङ्ग्रेसभित्रले चाहिँ जे जति प्रतिबद्धता जाहेर गरे पनि अमेरिकाका अगाडि तपाईँको यसका चाहिँ कोलेसन पार्टनरहरू दुईवटा चाहिँ। त्यसो भने काङ्ग्रेसले एमालेलाई जनताको अगाडि यो चाहिँ केही गर्न सक्ने पार्टी होइन भनेर देखाउनको लागि प्रतिशोध गरिरहेको छ। होइन, मुख्य प्रतिस्पर्धा त अहिले दुईवटा पार्टी लार्जेस्ट पार्टीहरू यिनीहरू भएको हुनाले प्रतिस्पर्धा हुने कुरो एउटा भयो। तर काङ्ग्रेसको कच्चा खेल तपाईँको चाहिँ देख्नुहुन्छ भने तपाईँ त चाहिँ मिडियाको एउटा चाहिँ लिडिङ मिडियाको चाहिँ तपाईँको चाहिँ एउटा उसमा हुनुहुन्छ। तपाईँले चाहिँ के बुझ्नुहोस् भने चोलेन्द्रको चाहिँ तपाईँको महाधिवेशन महाभियोगमा चाहिँ 2/3 चाहिन्छ, एमाले नै चाहिन्छ, सरोकारै राख्दैन नि। अब यो पारित हुने कुरो हो, यो स्क्यान्डलै हो भन्छु क्या मैले। यो अगाडिका कुराहरूलाई लम्मेतान पारेर तपाईँको गर्ने। अब जस्तो एमसिसीमा चाहिँ एमाले चाहिन्न अहिलेसम्म सदनमा ल्याउन। त्यसो भने मैले भन्नु, त्यसो भने जसरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई आज महाभियोगको प्रस्ताव दर्ता गरेर उहाँलाई निलम्बित गरियो, न्यायालयमा ठुलो खालको एउटा तरङ्ग पैदा भएको छ, सबै जनताको ध्यान न्यायालयपट्टि पनि केन्द्रित भएको छ। अब एमसिसी 4 गते चाहिँ संसदमा ल्याउने
तयारी गरेको हो सत्ता गठबन्धनले? होइन तपाईँले के लाग्छ? यसो हो, अब त्यो पनि गाह्रै होला। त्यसमा तपाईँहरू के गर्नुहुन्छ? त्यस्तो के गाह्रो होला भने एमसिसी चाहिँ सरकारले चाहिँ त्यसमा ल्यायो, संसदमा ल्यायो भने नेकपा एमाले आफ्नो धारणा सार्वजनिक गर्ला। तर मलाई के लाग्छ नि, यिनीहरूले ल्याउँछन्। यदि ल्यायो भने किन ल्याउँछन्? दुईजना दल चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकाले जसरी पनि अहिले थ्रेडमा हुनुहुन्छ नेकपाका, तपाईँको चाहिँ अहिले नेकपाका दुईजना नेता पनि थ्रेडमा हुनुहुन्छ, नेपाली काङ्ग्रेसका नेता पनि थ्रेडमा हुनुहुन्छ, जसरी पनि संसदमा ल्याउने तयारीमा हुनुहुन्छ। समग्र विद्वान वर्गहरूको बुझाइ पनि त्यही छ। होइन, अमेरिकालाई देखाउनका लागि हामीले गरिदिउँ भनेर दुनियाँका अगाडि छारो हाल्नका लागि ल्याउने कुरा एउटा भयो। लक्ष्मीजी, तपाईँ त बुझ्ने मान्छे हो नि त। के बुझ्नुहोस् भने कोलेसन पार्टनरका यिनीहरूसँग चाहिँ भएको जम्मा थोरै मत 165 कति मत छ यिनीहरूसँग, त्यसमध्येमा चाहिँ तपाईँको पारित गर्नलाई त्यतिले पुग्छ। तर प्रचण्डले हिजैबाट घोषणा गरे म चाहिँ बाहिर बस्छु, म हाम्रो दलको यसमा सहभागिता हुन्न, म सरकार पनि छोड्छु, कोलेसन पनि छोड्छु भनिसक्यो उसले। माधव नेपाल अहिले माइती घरमा उफ्रिराखेकै छ। अनि यो कसलाई देखाउन ल्याउने हो भने के संसदमा? ल भन्नुहोस्, तपाईँले भन्नुहोस्। के एमालेलाई देखाउन ल्याउने? एमालेको धारणा प्रस्तुत गर्न ल्याउने? देखाउन ल्याउने हो भने त छुट्टै हो, एमाले हेर्ला। तर एमाले यिनका खुट्टी हेरिसकेको छ। एमाले त्यति कमजोर पार्टी होइन नि। एमाले यिनका खुट्टी हेरेर यो भने आफ्नो सार्वजनिक धारणा सार्वजनिक गरिरहेछ। तर यिनले पास गर्ने एकदम पाएकोपनाले यिनले चाहिँ तपाईँको सबै नापजाँच गरेर चाहिँ संसदमा चाहिँ तपाईँको यो एमसिसी टेबल गर्नेवाला छैनन् जस्तो लाग्छ मलाई चाहिँ, मेरो दृष्टिकोणमा। किनभने पासै नहुने एमसिसी किन लान्छ उनीहरूले? उनीहरूको भित्रको दल त चाहिँ तपाईँको चाहिँ एक ठाउँ हुनु पऱ्यो। एमालेका कुरा छोड्नु न, उनीहरू दुईवटा पार्टी, यस पार्टी नेकपा यस र तपाईँको माओवादी पार्टी त्यहाँ त्यो एमसिसीमा हामी सहभागी हुन्नौँ, परिमार्जन बिना पास गर्दैनौँ भनिसकेपछि अनि शेरबहादुर देउवाले कहाँका भोट ल्याएर हाल्छन्? दैले उहाँ चाहिँ उसका भोट ल्याएर हाल्छन्। आफ्नो जिल्लाका अरू चाहिँ के आम सभा हो र त? आम निर्वाचन हो र सबैले भोट हालेर पारित हुन्छ त? त्यहाँ त सांसदले भोट हाल्न पर्ने होला नि। त्यसो भने यो फेल हुन्छ। लोइहाल्यो भने नेपाली काङ्ग्रेसको त धारणा आइसक्यो। हिजो नेपाली काङ्ग्रेसका प्रवक्ताले प्रष्ट रूपमा बोलिसक्नु भयो, यो देश र जनताका हितमा छ, त्यसैले एमसिसी जसरी पनि पास गर्नुपर्छ, हामी संसदमा लिने तयारीमा छौँ। ठिक छ बाबा, काङ्ग्रेसमा कति मत छ र त्यो भन्न त पाइयो के? पास गर्ने बेला त भोट हाल्नु पऱ्यो नि त। काङ्ग्रेसमा भोटै छैन, त्यसका भोटले पास हुनै हुन्न। त्यसका भोटले पास हुने भएपछि प्रचण्डलाई, माधव नेपाललाई अथवा केपी ओलीलाई चाहिँ ल न हजुर भनेर भन्नै पर्ने। अनि तपाईँको धारणा के त? एमसिसी पास हुनुपर्छ कि फेल हुनुपर्छ? एमसिसी देशको लागि राष्ट्रवादी कि राष्ट्रघाती? होइन, एमसिसीको विषयमा चाहिँ नेकपाको धारणा चाहिँ त अब एमाले चाहिँ आज पनि चाहिँ तपाईँको अब सचिवालयको बैठक छ बेलुकी, अब त्यसले सार्वजनिक गर्ला धारणा। अब अहिलेसम्मको कुरो, यसको आधिकारिक कुरो के हो भने नेकपा एमाले संसदमा जब त्यो सरकार तयारीका साथ टेबल गर्न आउँछ त्यति बेला आफ्नो धारणा सार्वजनिक गर्छ। अहिले एमसिसीको बारेमा यी बाहिर जति पनि हल्ला छन्, मिडियामा हल्ला छ, कान्तिपुरमा हल्ला छ, उता अन्नपूर्णमा हल्ला छ, तपाईँहरूको टेलिभिजनमा छ, अन्नपूर्ण टेलिभिजनमा, जहाँसुकै जति पनि टेलिभिजन र सञ्चार माध्यममा जो हल्ला छ यो हल्ला मात्रै हो। आधिकारिक ठाउँमा छलफल भएकै छैन क्या पार्लियामेन्टमा। यसले चाहिँ उचित चाहिँ प्रधान न्यायाधीश जबरालाई महाभियोगको प्रस्ताव पेश गरिसकेपछि, दर्ता भइसकेपछि अब अरू 4 जना न्यायाधीश विरुद्ध पनि महाभियोगको प्रस्ताव दर्ता गर्छौँ भनेर नेकपा एमाले बोल्नुको धारणा के हो, रहस्य के हो? होइन, यसमा पनि अब एमाले बोल्यो कि बोलेन अब तपाईँले भन्नुभयो होइन। मैले चाहिँ आधिकारिक रूपमा नेकपा एमाले मैले 4 जनाका विरुद्ध चाहिँ ल्याउँछु भनेर चाहिँ स्टेटमेन्ट चाहिँ महासचिवले अथवा अध्यक्षले अथवा कुनै आधिकारिक व्यक्तिले चाहिँ सार्वजनिक रूपमा स्टेटमेन्ट दिए जस्तो त मलाई लाग्दैन। अब नेकपा एमाले कसरी अघि बढ्छ त? नेकपा एमाले यो महाभियोगको चाहिँ प्रस्ताव चाहिँ नेकपा एमालेसँग नसोधिकन ल्याइयो। यो चाहिँ नेकपा एमालेसँग सोध्न किन आवश्यक पर्दथ्यो भने 2/3 संसदमा चाहिन्छ। 2/3 चाहिने भएको हुनाले लार्जेस्ट पार्टी र संसदीय चाहिँ गएको हुनाले अपोजिसन पार्टीसँग सल्लाह गरेर ल्याउनु पर्छ महाभियोग भन्ने जस्तो अब नेकपा एमाले कुन एक्सनमा जान्छ? मेरो प्रश्न यहाँ त्यसको कुरो चाहिँ आज बेलुकी चाहिँ अहिले 6 बजे चाहिँ तपाईँको सचिवालयको बैठक छ। नेकपा एमाले आफ्नो धारणा सार्वजनिक गर्ला। तर मलाई के लाग्छ भने नेकपा एमाले यही भन्छ। यो मलाई किन त्यस्तो लाग्छ भने नेकपा एमालेसँग सल्लाह नगरिकन पारितै गर्न नसकिने प्रकारको त्यो चाहिँ महाभियोग प्रस्ताव केवल चाहिँ चोलेन्द्रलाई निलम्बन गरेर आफ्नो अनुकूलका मान्छे त्यहाँ सेटिङ गर्नका लागि र चाहिँ ती चाहिँ आफ्नो अनुकूलका ती वकिलहरूको चित्त बुझाइदिनका लागि तपाईँको यो चाहिँ तपाईँको देउपाहरूले जो खेल खेलेका छन् यो चाहिँ तपाईँको न्यायालयमाथिको खेलवाड हो। एउटा स्वतन्त्र न्यायपालिकामाथिको हस्तक्षेप हो। दोस्रो हस्तक्षेप हो। यो चाहिँ पहिलो हस्तक्षेप यिनीहरूले
परमादेश जारी गराएर आफू सत्तामा गएर चाहिँ उनीहरूलाई मन्त्री शुद्ध प्रधान न्यायाधीशको मान्छेलाई नै मन्त्री बाँडेर चाहिँ यिनीहरूले गोप्य साँठगाँठ सेटिङ त्यस्तो रहेछ। त्यहाँ पनि त्यो न्यायालय राजनीतिक शिकारै भएको, यो गठबन्धनको शिकार भएको। अब त्यो अध्याय त क्लोज भएको थियो। अब दोस्रो अध्याय फेरि सुरु गरे यिनले महाअभियोग ल्याएर हेर्नु। यसले चाहिँ अब दोस्रोचोटि यिनीहरूले अदालतमाथि झम्टिन पुगेका छन्। फेरि दोस्रो राजनीतिकरण हो यो चाहिँ। यो स्वतन्त्र न्यायपालिका अब स्वतन्त्र यो गिजोली हो नि हो त। अब यिनीहरूले अझ यो एमसिसीलाई ल्याएर यहाँ गिजले अब तपाईँको अदालत पनि गिजल्छन्। यिनीहरूले यस्तो गर्दै गर्दै यो चुनावै सार्ने हुन् कि भन्ने भइसक्यो क्या। यिनीहरूले त यो हल्ला गर्दै गर्दै नियतका साथ पनि होला। किनभने यिनीहरूमा युनिफाइड नभएर चाहिँ तपाईँको चुनावमा जान सक्ने स्थिति नि भएन। हेर्नुहोस् यो किन भएन भन्नुहुन्छ भने अब दुईटा अब माधव नेपाल र प्रचण्ड बाहिर भएपछि यिनीहरूको कोलेसन फाट्ने भयो, सरकार ढल्ने भयो। अब यो सरकार ढल्ने भएपछि भोलि विश्वासको मत नलिएला सरकारले, भोलि फेरि लार्जेस्ट पार्टीको हैसियतले नेकपा एमाले सरकार बनाउला। यो धेरै कुरो चाहिँ भएको हुनाले यिनीहरूले विभिन्न स्क्यान्डल गरेर अब तपाईँको एमसिसीबाट नि बच्ने, अब दुनियाँ ठाउँबाट बच्ने, यही चाहिँ तपाईँको चाहिँ यो खन्चुवा सरकारलाई चाहिँ यो कुनै दृष्टिकोण योजना नभएको एमाले विरोधी गठबन्धनलाई मात्रै तपाईँको कायम राख्ने, यिनीहरूको षड्यन्त्र बाहेक अरू केही छैन जस्तो लाग्छ मलाई। यो महाभियोग पनि पारित हुन्न। यिनीहरूको चाहिँ यही तालले यिनका खुट्टी नाच्ने त खुट्टा नाच्ने मान्छेको त चाहिँ तपाईँको खुट्टा देखेर थाहा पाइन्छ नि कस्तो नाच्छ भन्ने। यिनका खुट्टाले, यिनका तरिकाले, यिनका खुट्टीले चाहिँ तपाईँको महाभियोग पास हुन्छ चोलेन्द्रका विरुद्ध। यिनका खुट्टीले चाहिँ तपाईँको चाहिँ एमसिसी चाहिँ तपाईँले यिनले हैसियतका साथ ल्याउन सक्छन्। यिनीहरूको कोलेसन कायम रहन्छ। एमसिसी चाहिँ सदनमा ल्यायो भने त्यसो हुँदा यिनीहरू तपाईँको आफ्नै चक्रव्यूहमा फसिसकेका छन् क्या। यिनीहरू चक्रव्यूहमा फसिया छन्। त्यसमा नेकपा एमाले अहिले चाहिँ स्पष्ट रूपमा चाहिँ के भनेको छ भने अब चाहिँ आफ्नो कुरो चाहिँ एमाले चाहिँ के भनेको छ भने यो अहिले हामी निर्वाचन यो समग्र यो चाहिँ जो गडबडलाइजेसन गरिराखेको छ एकपछि अर्को यो स्थानीय निर्वाचनलाई पर धकेल्ने अथवा यो समयमा नगर्ने खेलको रूपमा यो सरकारका गतिविधिहरू केन्द्रित छन्। यसले ठिक ढङ्गले चाहिँ नेपालको पोलिटिक्सलाई अगाडि लान मतलब चाहिँ अवरोध गर्दछ भन्ने कुरा चाहिँ एमाले चाहिँ सार्वजनिक गरिसक्यो नि त यति कुराहरू। हस्, महत्त्वपूर्ण समय दिएर यहाँसम्म आइदिनु भयो, यसका लागि हामी धेरै धेरै धन्यवाद। तपाईँले पनि समय दिनुभयो र यो कार्यक्रममा चाहिँ बोलाएर चाहिँ मलाई आफ्नो भनाइ राख्न दिनुभएको पनि तपाईँलाई पनि हार्दिक धन्यवाद दिन्छु। आदरणीय दर्शकबिन, आज हामीले कुराकानी गऱ्यौँ नेपाली राजनीति जसरी आज गिजोलिएको छ, नेपाली राजनीति एउटा तरङ्गित भएको छ। यो तरङ्गित हुनुको कारण के हो? जसरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोगको प्रस्तावलाई कसरी लिएको छ प्रतिपक्षी दलले, अब एमसिसी के होला लगायतका विषयमा चर्चा परिचर्चा र बहस गऱ्यौँ। यो कुराकानी हेरेर तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म लक्ष्मी प्रसाद नेउपानेले पनि बिदा दिनुहोस्। हस्त नमस्कार।